ल है गाइजहरू साथीहरू सम्पूर्ण साथीहरूलाई नमस्ते चढे भन्न चाहन्छु है। आज 2 दिन भयो यो बगानमा छिरेको अनि अलैँची चाहिँ पोहोर रोपेको थियो, सबै झारले खाइहालेछ हैन। ल हेर्नुहोस् है त गाइजहरू, अनि त्यो जङ्गलभित्र पनि अलिअलि अलैँची बोट रहेछ। यो चाहिँ लुम्बाङ साइडको यो चाहिँ के बारी भन्छ है, बुढे बारी होला। अब पर हङ्खरको किनेको हङ्खर बारी, यता बुढे बाजेको हुनाले बुढे बारी भन्नु पर्यो, तर उहाँको छोरीसँग किने हो। अनि यसरी अलिअलि जङ्गलभित्र बोट रहेछ हैन। यो बोटहरू प्रत्येकमा फल चाहिँ छ, लगभग 5 किलो जति चाहिँ आउने रहेछ अलैँची। अनि यसरी छोरोले पर मेसिनले फाड्दैछ हैन, मेसिनद्वारा चाहिँ फडानी। केटोलाई अहिले यसो त्यहाँ प्र्याक्टिस गर्न लगाएको, फाड्न जान्दैन र प्र्याक्टिस गर्न लगाएको। यहाँ लिएर आइज है, मारेर लिएर आइज, मार्न। यहाँ लिएर आइज, यहाँ अलिकति बाँकी रहेछ यहाँ फाड्नु। अनि यहाँ यस्तो छ ए, अब चाहिँ अल्छी लागेको छ है। यहाँ अलिकति फाड्नु पर्ने थियो, तर मलाई एकदम अल्छी लाग्यो क्या। अब अझै कति बज्यो, अब चाहिँ यहाँ अलिकति फाडेर बिसाउने ओर्ने, त्यो 1-2वटा बोट रोप्ने अनि हिँड्दिने क्या। आज चाहिँ अल्छी लाग्यो मलाई। ब्याट्री लो भयो अरे, क्यामेरा अन हुनु मानेन, ब्याट्री लो भएर।